नमस्कार र आज तपाईँहरूको म सामु आउनेको मुख्य कारण चाहिँ दार्जिलिङमा जुन अहिले हाम्रो दार्जिलिङ म्युनिसिपालिटीलाई एकपल्ट मिटिङ राखेपछि दार्जिलिङमा मान्छेहरू हिँड्नु भनेर एकदमै कन्सियस भइरहेको छ, त्यो विषयमा तिमीहरूले काम गर भनेर मैले लाटकाटी अफिसियल मिटिङ गरेर उहाँहरूले इन्स्ट्रक्सन दिएकोदेखि दार्जिलिङमा उहाँहरूले निरन्तर काम गरिरहेको छ र जुन प्रकारको बाटोमा अकुपेसन भएर बसेको थियो उहाँहरूलाई बाटो साफसफाइ गर्ने अनि अरूभन्दा पनि चौरस्ता एरियाहरू महाकाल बाबाको मुनिहरू माछा मासु बेचेर पोलेको मासु यति दुर्गन्धी भइसकेको थियो। मान्छेहरूले यस्ता नेगेटिभ प्रकारले मन पराउनु छोडिदिनु, मन नपराउनु आवश्यक हो। अब दार्जिलिङको चौरस्ता भनेको एउटा सबैको एउटा दार्जिलिङवासीको भनौँ पहाडवासीको भनौँ एउटा मुटु नै मान्छ दार्जिलिङलाई, त्यो चौरस्तालाई र जुन चौरस्ता जाने बाटोहरू धेरै मान्छेलाई हिँड्नु पनि अप्ठ्यारो भइसक्यो। त्यो अहिले सबै त्यो खुल्ला रूपले हिँड्नु सुविस्ता भइरहेको छ अनि ठेउठेउमा जाँदा यो बाटोमा दोकान बेच्ने प्रथा थियो, त्यो प्रथालाई पनि हटाएर दार्जिलिङ म्युनिसिपालिटीले राम्रो कार्य गरिरहेको छ र अझै पनि अझै त्यो कार्य गर्नु छ। र मेन माझ तपाईँहरूको आउनु कारण चाहिँ हामीले पहिला पनि दार्जिलिङले जुन स्वच्छ मल रोड खोजिरहेको थियो, चाहिरहेको थियो दार्जिलिङवासीले र यो प्रयास हामीले पहिला गरेको थियौँ र पहिला हामीले काहीँ न काहीँ प्रयासमा सफल पनि भएको थियो तर पछाडि फेरि उहाँहरू फेरि त्यहाँ आएर बस्न एउटा बाध्यता नै भयो किन हामीले उहाँहरूलाई जुन एउटा अर्को ठाउँमा सिफ्ट गरिदिउँ भनेर भन्ने प्रयासमा हामी काहीँ न काहीँ असफल भएको थियो त्यति बेला। त्यही कारण उहाँहरू फेरि त्यहाँ आएर बस्ने एउटा प्रथा फेरि उहाँहरूले सुरु गर्नुभयो र यसपालि म अब यो आज तपाईँहरूलाई वचन पनि दिन्छु दार्जिलिङवासीलाई कि एउटा 15 अगस्तको आउने हाम्रो 15 अगस्तको एउटा उपहार पनि दिन्छु कि 15 अगस्तको दिन चाहिँ दार्जिलिङवासीलाई म स्वच्छ हो त्यो जुन हाम्रो मल रोड छ, स्वच्छ मल रोड तपाईँहरूलाई फेरि वापस म दिलाइदिन्छु। 15 अगस्तको दिन मल रोडमा अब कुनै पनि दोकानहरू थापिने छैन, त्यो एउटा दार्जिलिङवासीलाई जुन प्रकारले बिहान मर्निङ वाक घुम्ने दिउँसो घुम्ने एउटा स्वच्छ वातावरण थियो, मान्छेलाई घुम्ने एउटा प्रथा थियो, स्वच्छ जुन प्रकारको एउटा वातावरण थियो पहिला दिनको मल रोडको, त्यो मल रोड आज यहाँबाट तपाईँहरूलाई वचन दिन्छु 15 अगस्तको एउटा दार्जिलिङवासीलाई तोफाइ हो, तपाईँहरूलाई एउटा स्वच्छ मल रोड फेरि दार्जिलिङवासीलाई सुम्पिने एउटा वचन पनि दिन्छु र यसमा सबै हाम्रो दार्जिलिङवासीले यसलाई कोअपरेट गरिदिने म्युनिसिपालिटी एउटा जुन काम गरिरहेछ एउटा स्वच्छ सफाइ राख्ने प्रयास गरेर र सबैको एउटा जिम्मावारी पनि हो। हेर्नुहोस् यो जिम्मावारी हामीले बोक्नुपर्छ, हामीले मैला कहाँ फ्याँक्नु हामीले त्यो बुझ्नुपर्छ। जति पनि हाम्रो दार्जिलिङको वरिपरि चौरस्ताको वरिपरि गर्ने बिजनेसम्यानहरूलाई म अपिल गर्छु तपाईँहरूले अलिकति यसमा ध्यान दिनुहोस्, हामी दार्जिलिङ सबै मिल्यो भने चाहिँ सफा राख्नुहोस्। यसमा सबै हाम्रो दार्जिलिङवासीको पनि एउटा सहयोग चाहिन्छ, हुन त उहाँले सहयोग दिइरहनु भएको छ र यस चिज यस दिनबाट म तपाईँहरूलाई एउटा अपिल पनि गर्छु, आउने दिनमा पनि हामीले यसरी बाटोमा एउटा दोकान थाप्ने ट्रेडिसन चाहिँ हामीले हटाउनुपर्छ किन हामीले हाम्रो दार्जिलिङ हाम्रो पहाडलाई स्वच्छ बनाउने हामीले आफ्नै यो चिजमा अगाडि बढ्नुपर्छ र जहिले पनि जति पनि दोकानदारहरू छ तपाईँलाई पनि रिक्वेस्ट गर्छु कि तपाईँहरूले पनि दोकानभित्र नै बिक्री जति सक्दो व्यापार गरिदिनु, दोकानदेखि बाहिर सामान राखेर नबस्दिनुहोस् किन दार्जिलिङ तपाईँहरूले माया गर्नुहुन्छ भने दार्जिलिङ स्वच्छ बनाउनु छ। हामीले जुन प्रयास गरेर एउटा रिस्क लिएर धेरैदेखिदेखिको कसैले नगर्न सकेको कुरा हामीले गरिरहेको छौँ दार्जिलिङलाई एउटा स्वच्छ दार्जिलिङ ल्याउने बिस्तारै हाम्रो प्रयास छ। यो प्रयासलाई तपाईँहरूले हामीलाई कोअपरेट गरिदिनुहुन्छ र तपाईँहरूलाई म 15 अगस्तको दिन दार्जिलिङवासीलाई दार्जिलिङको जुन मल रोड छ स्वच्छ मल पनि तपाईँहरूको हातमा म फर्काइदिन्छु। धन्यवाद।